म पग्लेको मौसममा सारा फुलका रङहरू बगाउँदा बगाउँदै म पग्लेको मौसममा सारा फुलका रङहरू बगाउँदा बगाउँदै आइपुगेको थिएँ साबरी तिम्रो बस्तीमा। वाह, आइपुगेको थिएँ साबरी तिम्रो बस्तीमा र ती रङहरू तिम्रो पाउमा चढाउँदै भनेको थिएँ म तिमीलाई प्रेम गर्छु। त्यसबेला मेरो कुरा बडो ध्यानपूर्वक सुने चाहिँ गरी तिमीले भनेकी थियौ, तिमी मेरो पाउमा सुहाउँछौ जसरी तिमीले ल्याएका यी रङ्गहरू सुहाएका छन्। मैले पनि चाहेको उत्तर पाए चाहिँ गरी बडो बेजोर तरिकाले हाँस्दै भनेको थिएँ, साबरी तिम्रो पाउमा लाउने पाउजु, गलामा झुन्डिने हार र शिरमा सजिने ताज एउटै धातुले बनेका हुन्छन्। त्यो तिम्रो इच्छा, तिमी मलाई जहाँसुकै राख, भन के छ तिम्रो इच्छा। त्यो दिन नाजवाब फर्केकी तिमी, आजको यो भेटमा त भन के छ तिम्रो जवाब। धन्यवाद सर, धन्यवाद। गलामा लाउने हार, शिरमा लाउने शिरबन्दी, ताज र पाउमा लाउने पाउजु एउटै धातुले बनेका हुन्छन्। हामीले स्थानका आधारमा त्यसलाई कम र बढी हेर्ने गर्छौँ। होइन सर, मलाई यो मान्छेको स्वभाव चाहिँ अजिब लाग्छ क्या कहिलेकाहीँ। जस्तो म कसैसँग सङ्गत गर्दै गएँ, जस्तै हजुरसँग सङ्गत गर्दै गएँ, म हजुरको त्यो चेन्ज भएको फेज नोटिस गरिरहेको हुन्छु क्या। जीवनका अनेक थरी रङहरूको प्रस्तुति कार्यक्रम अनुभूतिको आजको बसाइमा यहाँहरू सबैलाई हार्दिक नमस्कार। हामी आज जीवनलाई हरेक परिस्थितिमा सम्हाल्न सक्ने, जिन्दगीका लागि नभई नहुने जीवनको अति नै महत्त्वपूर्ण पाटो साहित्यको विषय उठान गर्दछौँ। विशेष गरी हामी र हामीसँग दोहोरिने अतिथिहरू किन दोहोरिरहन्छन् भन्ने पनि लाग्न सक्छ। जीवनमा अनेक थरी रङ हुन्छन्। आजको रङमा एमपी केयरलेस विशुद्ध साहित्यिक रङमा हामीसँग उपस्थित हुनुहुन्छ। विशेष गरी हामी आज उहाँले अहिलेको समसामयिक लेखनको धार, कविता र गजल विधामा हामी अगाडि बढ्नेछौँ। समयलाई सदुपयोग गर्दै हार्दिक स्वागत छ महेन्द्रजी। नमस्ते सर, नमस्ते सबै दर्शकहरूलाई। अनि जीवन धेरै थरी रङले रङ्गिएको हुने रहेछ। यस्तो रङ्गिन भएपछि जीवन हुने रहेछ। एउटा मात्र रङ जीवन रहेनछ, त्यो मोनोटोनस भन्ने एउटा शब्द त्यहाँ युज हुँदो रहेछ। र अर्को कुरा, मान्छेको स्वभाव पनि बदलिनु रहेछ बेला बेला भन्नाले। मान्छे गतिशील र परिवर्तनशील भन्नुको कारण रङहरूको संयोजन पनि हो। गतिशील र परिवर्तन किन भन्दाखेरि त्यो मान्छे फेरि बदलिने कारण चाहिँ समाजले निर्माण गर्ने हो, दिनेले हो, समाजले दिने हो। अनि त्यही भएर मान्छे फेरि त्यही समाजले नै ट्याग लगाउने हो कि तपाईँ रङ्गिन हुनुभयो भन्नाले। सरको इसारा मैले बुझेँ। साहित्य पनि लेखिरहेछ, इन्जिनियर पेसा पनि गरिरहेछ, राजनीति पनि आयो, होइन, रङ्ग त देखियो। विशुद्ध समसामयिक लेखनको पाटो पनि छ। त्यो अझ सृजनशीलता भन्दा अझ गहन छ। गहन छ। किन भन्दाखेरि म लेख्नुको कारण सर के लाग्छ भने, आज मैले बोलेन भने मेरो आँखाले देखेको एउटा समय चाहिँ गइजान्छ लाग्छ। त्यो आँखा हेर्दा हेर्दा पनि पर्दामा, जस्तै आज मैले सिम्पल उदाहरण हो, जस्तै बर्दियाको घटना, त्यो घटना मैले आज लेखिदिएन भने भोलि इतिहासमा त्यो घटनाको बारेमा केही पनि भेटिँदैन कि लाग्छ क्या। अनि मलाई नै अरूले लेखोस् भनेर छोड्दैन। समसामयिक लेखन प्रतिनिधि आवाज पनि हो, हुनुपर्छ। यदि छैन भने पनि हाम्रो त दुर्भाग्य हो सर। महेन्द्रजीलाई मैले यहाँनिर समयलाई यहाँ जोड्न खोजेँ एउटा गजलबाट सुरु गरौँ। गजल भन्दा नि आज एउटा कविताबाट सर्वाधिकार यहाँमा। कविताको शीर्षक छ जवाफ। शीर्षक नै जवाफ। जवाफ। म पग्लेको मौसममा सारा फुलका रङहरू बगाउँदा बगाउँदै, म पग्लेको मौसममा सारा फुलका रङहरू बगाउँदा बगाउँदै आइपुगेको थिएँ साबरी तिम्रो बस्तीमा। वाह, आइपुगेको थिएँ साबरी तिम्रो बस्तीमा र ती रङहरू तिम्रो पाउमा चढाउँदै भनेको थिएँ म तिमीलाई
प्रेम गर्छु। त्यस बेला मेरो कुरा बडो ध्यानपूर्वक सुने चाहिँ गरी तिमीले भनेकी थियौ, तिमी मेरो पाउमा सुहाउँछौ जसरी तिमीले ल्याएका यी रङ्गहरू सुहाएका छन्। मैले पनि चाहेको उत्तर पाए चाहिँ गरी बडो बेजोड तरिकाले हाँस्दै भनेको थिएँ, साबरी तिम्रो पाउमा लाउने पाउजु, गलामा झुन्डिने हार र शिरमा सजिने ताज एउटै धातुले बनेका हुन्छन्। त्यो तिम्रो इच्छा, तिमी मलाई जहाँसुकै राख, भन के छ तिम्रो इच्छा। त्यो दिन नाजवाब फर्केकी तिमी, आजको यो भेटमा त भन के छ तिम्रो जवाब। धन्यवाद सर, धन्यवाद। गलामा लाउने हार, शिरमा लाउने शिरबन्दी, ताज र पाउमा लाउने पाउजु एउटै धातुले बनेका हुन्छन्। हामीले स्थानका आधारमा त्यसलाई कम र बढी हेर्ने गर्छौँ। होइन सर, मलाई यो मान्छेको स्वभाव चाहिँ अजीब लाग्छ क्या कहिलेकाहीँ। जस्तो म कसैसँग सङ्गत गर्दै गएँ, जस्तै हजुरसँग सङ्गत गर्दै गएँ, म हजुरको त्यो चेन्ज भएको फेज नोटिस गरिरहेको हुन्छु क्या, या म हजुरसँग चेन्ज भएको। जस्तै आवश्यक के हुन्छ, चेन्ज भएको फेज कि जुन बेलाको स्थिति हेरेर हामीले उसलाई मन पराएका हौँ वा सम्बन्ध हुनुपर्ने त्यो हो नि सर। सम्बन्ध जस्तै म परिवर्तन, जस्तै मानौँ म आज राजनीतिमा छु, मानौँ हजुरको मेरो साहित्यको सम्बन्ध भेटिँदाखेरि हाम्रो साहित्यको होस् क्या। म हजुरलाई राजनीतिकरण नगरौँ, हरेक कुरालाई राजनीति। तपाईँ र म जस्तै चिया खाँदाखेरि फलानाले समसामयिक मुद्दामा के लेख्यो, फलानु कहाँ चुप बस्यो, फलानुले के गर्यो, जुन कुरा भइरहेको थिए ती तत्त कुराहरू हुन् भन्ने हो क्या। तर मान्छेले गर्यो के भने, जस्तै अरू हुँदैन, मलाई के लाग्छ, म कसैको पनि होइन र मेरो कोही पनि होइनन्, म उसरी सबैको पनि हो, म सबैको पनि हुँ। यो अहिलेको एउटा बिम्बात्मक प्रतिनिधि शब्द समात्नु भयो, साबरी सायद उर्दू यस्तो थियो। यो साबरी भन्नाले यो कस्तो मिठो कुरा उठाइदिनु भयो सर। यो उर्दू होइन, यो हिन्दू शब्द हो। हिन्दी हो है? हिन्दू हिन्दू। रामलाई जुठा ए सबरी सबरी पात्र पात्र त्यो सबरी अलिकति उपवंश गरेर सा चाहिँ आफ्नो बनाएको मैले। यसको किस्सा के छ भने, उक्रुप छ साबरी। हेर्नुहोस्, अब यसको यो अघि प्रेम कविता लागिरहेको थियो, अब फेरि मान्छेलाई यो होइन लाग्ला होइन। अब यो यसको चाहिँ छ कस्तो भने, सबरी एकदम क्रूप पात्र थिए, अनि उसलाई सा बनाइयो र भन्नाले ऊ सबरीलाई नै टिप्याउँ मैले, साबरी बनाएँ। ऊ क्रूप छ तर उसको अहमता क्या, इगो। तिमी मेरो पाउमा सुहाउँछौ भनिरहेछ। म पग्लेको मौसममा सारा फुलका रङ्गहरू बगाउँदा बगाउँदै जब आइपुगेँ तिम्रो बस्तीमा, साबरी ती रङ्गहरू तिम्रो पाउमा चढाउँदै मैले भनेको थिएँ म तिमीलाई प्रेम गर्छु। प्रेम भन्नाले अघि यो चेन्जको कुरा गर्दै थिएँ नि सर। मान्छेलाई तपाईँ यदि प्रेम दिन खोज्नुभयो भने उसको इगो सुरु किन हुन्छ। जस्तै हजुरले मलाई रेस्पेक्ट दिन सुरु गर्नुभयो भने हजुरले त मेरो स्थान डिटरमाइन गरिदिनु भयो नि। जस्तै हिन्दू कल्चर मलाई बेला बेला बहुत सुन्दर लाग्छ क्या। त्यो यज्ञ बसाल्दाखेरि यो गणेश भन्यो भने त्यो गणेशै हो क्या। अब हेर्नुहोस्, जेको मान्यो। अब हजुरले मलाई यो भाइ राम्रो लेख्छ, आई मिन यो राम्रो कुरा गर्छ, यो समाजमा चाहिन्छ भन्यो भने समाजले निर्धारण गर्ने हो नि। तर हामी यो कसरी आइदिन्छ क्या बिचमा। भनेपछि समाजमा कोही रूपका, कोही विचारका र कोही आफ्नो बौद्धिकताका इगोस्टिकहरू छन् एकदम। तर आखिर सबैलाई आवश्यक पर्ने अन्तिम अस्त्र प्रेम नै हो महेन्द्रजी। विकल्पै छैन प्रेम भन्दा त। त्यो जस्तै तपाईँको अगाडि कोही आएर रुन सक्छ भने त्योभन्दा ठुलो प्रेम के होला क्या। निशब्द प्रेम है। निशब्द। अब भनौँ न के अरे एउटा मेरो शेर थियो सर, त्यो गजल पनि सुनाउँला। सुनाउनुहोस्। होइन म त्यो हेरेँ है, यो मैले युज गरेँ, त्यही गजल सुनौँ है। हस्। ओहो कहाँ भयो त्यो। यो एउटा अर्को सुनाए, त्यो पनि अब यहाँ बिचमा जोड्नेछौँ हामी, जोड्नेछौँ। तर त्यो शेर के थियो भने, यो हल्लाहरूको सहरमा म मौन छु, यो हल्लाहरूको सहरमा म मौन छु, याद रहोस् मेरो बोलीको पनि कदर होस्।
यहाँ त मौन छु तर बोलेको पनि कदर भन्नाले सिङ्गो समुदाय बोलिरहेन त्यो मौन देखिरहेछ तर तिनीहरूको माग त छ नि यो चाहिँ सम्बोधन होस् लाग्छ आवाजभित्र पनि मौनता छ मौनताभित्र पनि आवाज छ अब एउटा गजल सुनाएँ के यो सिङ्गो समाजको कुरा हो के यो सिङ्गो समाजको कुरा हो पागल यो तेरो र मेरो कुरा हो के यो सिङ्गो समाजको कुरा हो पागल यो तेरो र मेरो कुरा हो घृणा गर्न खोज्छु तर सक्दिनँ घृणा गर्न खोज्छु तर सक्दिनँ तिमी नै भन यो कस्तो कुरा हो तिमी नै भन यो कस्तो कुरा हो उसैसँग छुट्टिनु पर्ने फेरि उसैलाई सम्झिनु पर्ने उसैसँग छुट्टिनु पर्ने फेरि उसैलाई सम्झिनु पर्ने साँच्चै यो बहुत अप्ठ्यारो कुरा हो साँच्चै यो बहुत अप्ठ्यारो कुरा हो कति उसकै कुरा गर्छस् किन भन्छु यार कति उसकै कुरा गर्छस् किन भन्छु यार मसँग भएकै त्यही एक मिठो कुरा हो कसलाई सुनाएर के हुन्छ एमपी यसकै लास्ट अन्तिम कसलाई सुनाएर के हुन्छ एमपी छोडिदे त्यो तेरो आफ्नो कुरा हो छोडिदे त्यो तेरो आफ्नो कुरा हो केही कुरा व्यक्तिगत हुन्छन् यस्तो सबभन्दा कुरा लेखकसँग व्यक्तिगतै हुनुपर्ने रहेछ लेखै व्यक्तिगत अनुभूति हो एकदम कहिलेकाहीँ मलाई त्यो मेरो लेखमा पनि मान्छेले भन्छ कि आई मिन यो हुन्छ र भन्छ क्या समाजको कुनै मुद्दालाई चाहिँ लिएर त्यो ट्विस्ट चाहिँ नगरौँ जिन्दगीमा त्यो पाप चाहिँ नगरौँ नत्र समाजलाई मैले बुझेको धारणा पनि के छ त जस्तै एउटै सेयर लिउँ हेमा जुनसुकै एउटा सेयर लिउँ के अरे कति उसकै कुरा गर्छस् किन भन्छौ यार मसँग भएकै त्यो मिठो कुरा हो भन्नाले कसैले आफ्नो छोराको कुरा जस्तै नै यहाँ म कहिलेकाहीँ यति सुन्दर समाजलाई मान्छेले हेर्नै जान्दैन लाग्छ मेरो पोइन्ट अफ भ्यूबाट जस्तै जानुहोस् हेर्नु होइन छोरो कोरिया छ होइन छोराले मोबाइल पठाइदिइरह अनि हामी कुरा गरिरहेछौँ त्यो एउटा चमक देखिन्छ क्या भर्खर छोरासँग कुरा गरेर आएँ होइन मेरो छोरो यस्तो भन्थ्यो जस्तै अब केही प्रसङ्गै छैन हामी ल आम्पानी जाउँ भन्यौँ अनि मेरो छोरो भयो भने आम्पानी खुब जान्थ्यो है बिना प्रसङ्ग आइरहेको नि त कुरा तर उसँग भएको त्यो मिठो कुरा हो नि त हैन यो साहित्य ओजिलो सरल भएपछि हुन्छ कि कन्ट्रोभर्सी भएपछि हुन्छ हैन साहित्य आफ्नो भएपछि सुन्दर हुन्छ मिठो आफ्नो लाग्नु पर्यो हरेकलाई ओनरसिप क्या लेखाइको धारणाबाट त्यो कन्ट्रोभर्सी छ लेखेरले मैले लेखेँ मेरो लागि सोध्छ सुन्ने र बुझ्नेले आफ्नो लागि सोध्छ त्यस्तो यस्तो मुझसे यस्तो साहित्य चाहिँ कस्तो हुनु नि यो यसले मेरो कथा भनिरहेछ लागोस् क्या के एउटा अर्को गजल जोडेछ आज यो विशेष साहित्यिक अनुभूतिको जस्तै हुँदैन मलाई फुर्सद यो बहस पनि गरौँ क्या मेरो गजल यस्तो किन छ म त्यहीमा प्रवेश गर्न चाहेको कुन अवस्थामा लेखियो किन लेखियो यसमा पनि जाउँ यस र यो प्याटर्न पनि यो किन समाइयो हुँदैन मलाई फुर्सद पनि फुर्सदमा हुँदैन मलाई फुर्सद पनि फुर्सदमा सम्झिरहन्छु म तिमीलाई फुर्सदमा यो तिमी भन्नाले जस्तै मेरोमा त प्रेमिका कहिले पनि होइन तिमी भन्नाले तपाईँको लोकसेवाको इक्जाम हुनसक्छ तपाईँको राजनीतिक ब्याकग्राउन्ड हुनसक्छ जिम्मेवारी हुनसक्छ भने अब भनिरहेछ के हुनु हुँदैन मलाई फुर्सद पनि फुर्सदमा सम्झिरहन्छु म तिमीलाई फुर्सदमा मैले यो ओजिलो साहित्य कन्ट्रोभर्सी भएपछि किन हुन्छ भनेको भने फुर्सदमा पनि फुर्सद नहुनु यो फेरि यस्तो यो टाइम फ्रेमलाई मैले व्याख्या मैले भन्नु नि के अरे तपाईँलाई यस्तो खालको लेख्न मैले एमपी केयरलेस लगभग आजभन्दा 10 वर्ष अगाडिदेखि चिनेको सृजनशील एकदम हजुरहरूले हुर्काउनु लेखाइको जो एउटा प्याटर्न छ नि यो तपाईँकोमा अलिक कन्ट्रोभर्सी आउँछ अलिकति पुरानो चलेकोमा अलिकति विद्रोह पनि आउँछ गजलभित्र एक अक्षरी पनि ल्याउनु भयो त्यो एक भन्ने चाहिँ हाम्रो सङ्ग्रह पनि आयो यो चिजको तारतम्य कसरी आउँछ तिमीहरूलाई यस्तो हुन्छ मलाई समाजको यो सो कल्ड आई मिन यहाँ केही ट्याबुजहरू छ सर भनौँ त्यो मलाई मन पर्दैन आई मिन जस्तै अब भन्नु नि केही गजलहरू अब नाम नलिउँ अब सिम्पल कस्तो भने जस्तै के अरे कस्तो दाल रहेछ माल रहेछ अर्थ नभर्थ
होइन कसलाई हेरेस गरिरहेछ क्या। त्यही त, त्यसले दिन के खोजेको? के समाजमा के दिन खोजेको। अनि गजल फेरि यति सुन्दर विधा हो सर, म त्यो 2 शेर सम्झिन्छु। एउटा जाउँ उदाहरणमा जाउँ ल, एउटा राम्रो। कृष्ण बिहारी नूर भन्ने छन् भारतका सायद, उनले भन्छन् के जिन्दगी से बड़ी सजाई नहीं, जिंदगी से बड़ी सजाई नहीं, जुर्म क्या है पता ही नहीं। वाह। अब यो बंदा तल्लो शेर सुनो सर, इतने हिस्सों में बढ़ गया हूँ मैं, मेरे हिस्से में इतने हिस्सों में बढ़ गया हूँ मैं, मेरे हिस्से में कुछ बचा ही नहीं। वाह। अब हेर्नुहोस् हजुर छोरो हुनुभयो, जिन्दगी सबभन्दा सुनौलो अवसर, सर्वश्रेष्ठ अवसर भनेको ठाउँमा उनले के भनिरहेको छन्, जिन्दगी से बढी सजाय नहीं, जुर्म क्या है पता ही नहीं। गल्ती के थियो थाहै छैन अनि भोगिरहेको छ, भोगिरहेछ। अनि फेरि अर्को शेर के भन्नुहुन्छ हेर्नु न, इतने हिस्सों में बढ़ गया हूँ मैं, मेरे हिस्से में कोही बचाइ नहीं। बाउ बन्या छ होइन, छोरो बन्या छ, श्रीमान बन्या छ, दाई बन्या छ, भाइ बन्या छ, यति हिस्सा भइसक्यो कि यति जिम्मेवारीमा बाँडिसक्यो, त्यसको आफ्नो लागि के बच्यो? केही पनि बचेन होइन। अब यो सत्य थियो, यो मलाई किन मन पर्यो, मैले पनि त्यो हाम्रो लागि बच्ने भनेको जस्तो एमपी केयरलेस साहित्यमा चलेको नाम, अनि इन्जिनियर महेन्द्र उपाध्याय, यही चिनिने नाम नै आफ्नो हिस्सा हो होइन। त्यो यो कस्तो भने कहिलेकाहीँ महेन्द्र उपाध्याय एमपी केयरलेस मान्छे किन महसुस गर्दैन, जस्तै म यही कुर्सीमा कुनै समय तपाईँसँग बसेको छु भने तपाईँ र म यहाँ नहुँदा पनि कुनै दिन म त्यहाँ छिरेँ भने यहाँ म तपाईँ र म बसेर फिल गर्छु क्या। यो महेन्द्र उपाध्याय बस्या हुँदैन कि यो सृजनशीलताको यो एउटा त्यो बस्छ क्या। यो मेरो हो परिचय हो, मलाई मान्छेले चिन्नका लागि अब भनौँ नि एउटा ट्याग दिँदा उयो हाम्रो त गाई गोरुलाई पनि नाम राख्ने चलन छ नि, हाम्रो त बाख्रालाई नाम राख्छौँ, मानौ हामी उयो एउटा नाम हो त्यो। तपाईँ यति पेसाले पनि आधुनिक हुन त तपाईँले डिजाइन त एन्टिक पनि गर्न सक्नुहुन्छ, पुराना पुरातात्विक चिजहरूलाई उत्खनन गरी जस्ताको तस्तै पनि राख्न सक्नुहुन्छ। तर यो सिर्जनामा यी शब्दहरूको तारतम्य असाध्यै मौलिक ल्याउनुहुन्छ कि सर। हामी त हुर्क्यौँ कहाँ भने नि गाली नै हाम्रा कस्ता थियो भने बहुत सिम्बोलिक थिए। मैले अस्तिकोमा पनि भनेको थिएँ। अनि म कहिलेकाहीँ सोध्छु क्या, अब भन्नु न अहिले दान्से के अरे त्यो देउडाको जहरे भन्ने चाहिँ के अरे राखमा जिउला बेडे पिउला खेल्दैछ जहरे, जहरे मरिगयो भने क्रिया नहरे। हाम्रो त देउडामै लय थियो क्या। यहाँको हरेक मान्छे जो भन्नुभयो नि अनुभूतिमा रोशन बोहरा र महेन्द्र उपाध्याय पनि एक दिन बसे। आज अनुभूतिमा रोशन बोहरा र एमपी केयरलेस पनि बसे। कुनै दिन म मात्रै यहाँ बसेँ भने मैले महेन्द्र उपाध्याय र एमपी केयरलेस पनि सम्झिनुपर्छ। त्यो अर्थात् एमपी केयरलेस र महेन्द्र उपाध्यायको भिजनमा, त्यो दृश्यमा रोशन बोहरा देखिन्छ। त्यो त्यही भन्न खोजेको, मरे पनि जहरे क्रिया नगरे भन्नुको। अब हाम्रोमा त मतलब मरेको को जस्तै सिर्जना र उसको योगदान त जीवित छ। जस्तै भोलि महिना ल म मरेँ, मानव मेरो श्राद्ध त अब यदि हिन्दू कल्चरमा छ मेरो छोरा श्राद्ध गर्ला होइन, त्यो कल्चर अनुसार उसले मेरो बुवा बिते भनिरहेछ होइन। मेरो श्राद्ध कसको बुवाको? महेन्द्र उपाध्यायको होइन क्या। त्यहाँ नाम गर्ने बेला भनिएला। अनि यो भन्दाखेरि डिफ्रेन्ट टाइप हो, एउटा अब्जेक्ट चाहिँ हो हामी होइन, त्यो अब्जेक्टको ट्याग हो यो नाम। अब भनौँ नि म अझ आजै पनि मलाई लाग्छ बेला बेला सोध्छु जब म राजनीतिमा आइसकेपछि होइन, कहाँ आएँ मन लाग्छ साँच्चै सर, बी अनेस्ट। अब मेरो अहिले भनौँ म राजनीतिक हिसाबले मलाई हेर्ने भन्दा नि कहाँ आएँ, आई मिन यहाँ मैले आफूलाई एनालाइसिस गर्न पाइरहेको होइन। त्यो दौड धुप यताउता। तपाईँको स्थानीय निर्वाचनको अब अङ्कगणितीय नतिजा आफ्नो ठाउँमा एकजना मात्रै सफल हुन्छ 100 जनाको भिडमा पनि। त्यसमा एउटा हाम्रो लम्की क्षेत्रमा लेखिरहने मान्छेले एउटा लेख्नु भएको थियो, चुनाव जित हार आफ्नो ठाउँमा छ, महेन्द्र उपाध्याय एउटा समसामयिक लेखन क्षेत्रमा अब्बल मान्छे हो, ऊ यसरी पनि अगाडि बढ्न सक्छ, यो चुनावको पदले मात्र अगाडि बढ्नु जरुरी छैन। यस्तो सुनिरहँदा कहिलेकाहीँ अहमता आउँछ महेन्द्र उपाध्यायलाई? नै, यसले जिम्मेवारी थप्छ सर, डर बनाउँछ। कस्तो भने अब म मेरो कुनै दिन मेरो पार्टीको नामले भनेर कुनै, जस्तै मेरो पार्टीले कुनै गलत काम गर्यो यो समाजमाथि, मानौ जस्ट फर इक्जाम्पल जातीयताको ट्याग लाग्छ, कुनै सिम्पल उसले इन्टेन्सन नभइकन पनि विरोधका स्वरहरूमा त्यहाँ मैले लेख्नुपर्ने, यो ठाउँमा मैले बोल्नुपर्ने ठाउँ मैले चुप बस्नुपर्ने कन्डिसन यदि आयो भने
उहाँहरू त मलाई माफ गर्नु होला, ल पार्टीको मान्छे हो त्यही भएर बोलेन भने म आफूलाई गर्न सक्दैन क्या जिन्दगी। यो साहित्य लेखनमा अलिकति मैले एमपी कैलाशलाई अराजक भन्न मिल्छ? साहित्यमा त अराजक हो। व्यवहारमा सरल कसरी? यस्तो हो सर, सिक्काको जोसँग हेड छ नि त्योसँग टेल छ सर। गुड। जोसँग अराजकता छ त्योसँग नै सिम्पलिसिटी छ। मैले भने नि अराजकता छँदै छैन भने अराजकता के हो थाहा छ क्या मलाई। जब म कथा लेख्ने बेला मैले कुन पात्रलाई लेखिरहँदा पनि मलाई त्यो पात्रदेखि रिस उठ्यो, ल यो पात्रलाई चाहिँ म गिराउँछु भनेर मैले उसलाई गाली गर्न लगाएको छु दुनियाँ गर्न। म यता अर्को पात्रलाई के गरेर आउँछ होइन यसलाई चाहिँ माया गर है। त्यो लेख्नुको मजा नै अब त्यो म के भन्नु भने यही होला क्या। त्यहाँ आफू एउटा क्रिएटर दुईवटा पात्र बनाइरह लेखिरहेछ कथा लेख्दाखेरिको कुरा यो अब समसामयिक छोड त्यो गरिरहँदा चाहिँ लाग्छ कि होइन आई एम गड त्यतिखेर चाहिँ लाग्छ सर। स्वाभाविक हो। त त्यहाँबाट बाहिर निस्किन्छ नि होइन। म त सर बेला बेला यस्तो बाहिर हेर्छु नि यति ठुल्ठुला मान्छे छ नि। अलिक पर्सँग भन्दा एउटा कविता सुन, एउटा कविता सुन। एउटा मेरो यो गजलले गजलै जान्छ। रसिलो अनुभूति भइरहेछ आज हामीलाई। हुँदैन मलाई फुर्सद पनि फुर्सदमा, हुँदैन मलाई फुर्सद पनि फुर्सदमा, सम्झिरहन्छु म तिमीलाई फुर्सदमा। यस कारण पनि जिन्दगी अगाडि बढेन, यस कारण पनि जिन्दगी अगाडि बढेन, फुर्सद नै खोजियो धेरैचोटि फुर्सदमा। धेरैचोटि फुर्सदमा। यस कारण पनि जिन्दगी अगाडि बढेन, फुर्सद नै खोजियो धेरैचोटि फुर्सदमा। यो हाम्रो स्वभाव है। हावासँग खेल्ने छ पुतलीसँग जिस्किने छ, हावासँग खेल्ने छ पुतलीसँग जिस्किने छ, घरका सब निदाए छटुक्की फुर्सदमा। यो मलाई मनपर्ने शेर हो। घरका सब निदाए छटुक्की फुर्सदमा। आफूलाई सोध्नु छ को रहेछु म, आफैलाई सोध्नु छ को रहेछु म, तिमीबाट छुटेपछि यसपालि फुर्सदमा। तिमीबाट छुटेपछि यसपालि फुर्सदमा। हामी बहुसङ्ख्यक समय अरूकै लागि छौँ। यदि सर म आज हजुरलाई र म सबैलाई एउटा प्र्याक्टिस गर्नुहोस् भन्छु। मोबाइल विदाउट मोबाइल छोडेर बाहिर छोडेर तपाईँ आफूलाई चुकुन लगाएर 2 घन्टा एक दिनमा ननिदाई कुनै पनि किताब नपढी हामी कुनै पनि एक्टिभिटिज नगरेर जस्ट बसेर आफ्नो बारे मात्र सोचेर देखाउनुहोस् 1 हप्ता मात्रै। यदि कसै 10 जना यदि निस्केर मलाई फोन गर्नुहोस् वी क्यान डु इट होइन। त्यसपछि कुरा गरौँला क्या। गाह्रो छ। आफू जति अराजक, आफू जति घृणा गर्न सकिने र आफू जति पागल कोही छँदै छैन। अनि मान्छे त्यो आफ्नो पागलपन, आफ्नो अराजकता, आफ्नो त्यो भन्छु नि आफूभित्र भएका हरेक कुरा लुकाउनका लागि अरूको सहायतामा गइरहेछ लाग्छ मलाई। यो व्यक्तिको स्वेच्छाचारिताको अङ्कुश हो समाज। अब समाजलाई एक हिसाबले हेर्ने भने त्यो त देखिन्छ सर। समाज किन भन्दाखेरि यहाँसम्म आइपुग्दाखेरि समाज स्वेच्छातालाई पनि ल्याओ, तर फेरि समाज जोगीहरूको पनि हो, त्यो पनि नबिर्स्यौँ। र फेरि जोगीहरू पनि स्वेच्छाचारी त छ, आफ्नो हिसाबको छ नि। त्यसैले यो अङ्कुश स्वेच्छाचारीको हो भन्ने यही ठिक छ सर। यो यहाँले आध्यात्मिकताको पनि समीक्षा गर्नुहुन्छ। अलिअलि सर त्यो लाग्छ। यो भन्दै गरेको वैराग्यता र लेखन सिर्जनाको वैराग्यतामा के फरक हुन्छ? यस्तो सर, भन्दैको जुन वैराग्य मानिरह नि समाजले सिधै उनीहरू भगवानकै खोजीमा हिँडे देखावटी रूपमा। अचम्म के छ भने भगवान वस्तु हो कि त्यो अनुभव हो, यो छुट्याउनु छ। यो गहन कुरा छ सर। वस्तु हो वा अनुभव हो। वस्तु भनेर मूर्ति खडा गर्यो फिल त गर्नु छ। ढुङ्गामा देउता देख्नु छ नि त। एउटा शब्द छ सर नेपाली शब्दकोशमा विरेचन होइन।
सरलाई थाहा होला त्यो विरेचन हाम्रो शरीरबाट कुनै कुरा निक्ल्यो भने जस्तै कानबाट गुजी निकाल्दाको आनन्द सिगान निकाल्दाको आफ्टर आनन्द हल्का हुँदाको आनन्द विरेचन छ सबभन्दा ठुलो सुख विरेचन पछिको हो पनि भनिया हैन अनि यो जस्तै अध्यात्म बाहिर छैन सर भित्र छ यो चाहिँ थाहा छ यो चाहिँ म पनि भन्न सक्छु म कुनै जोगी हैन यो हुन्छ नि भगवान बाहिर चाहिँ छैन भित्र छ सिम्पल कुरा मैले आज कसैसँग खल्लो बोलेर हिँड्दाखेरि त को दुखी रहन्छ भित्र म भित्र आज म जस्तै तपाईँलाई सर यसो त भयो तपाईँसँग लडेर म दिनभरि हिँडिरहेको हुन्छु तर म भित्र कोही त दुखी रह क्या अरूलाई दुखाउन खोजे पनि तँले किन रोशन सरसँग त्यो बिहेभ गरे तेरो आवश्यकता के थियो आवश्यकता के थियो म भित्र कोही दुखी रहन्छ त्यो दुख्नेवाला चाहिँ कोही छ अनि त्यही भएर यो खोजी चाहिँ फेरि लाग्छ सर रचनाको कुरा आछ यहाँ भगवान यो अप्पर लेभलमा छ भने एउटा यो इलेक्ट्रोन यो फेरि साइन्ससँग कम्पेयर गरौँ यसलाई अब अर्बिट 3वटा छ हैन यहाँदेखि इलेक्ट्रोन हाई लेभलमा पुगेर यहाँ पुगेर फेरि यहीँ फर्किन्छ लेखनको मामला यही हुन्छ सर जब लेखिरहेको हुन्छौँ नि म तपाईँ जस्तै म लेखिरहेको छु भने तपाईँ मसँग कुरा गरिराख्नुहुन्छ सर भन्न म छोड्दैन तर पछि म के हुँदैन सर अघि के कुरा गरिरहेको थियौँ हामी त्यहाँ मेरो मुभ भइरहेछ क्या अनि त्यही भएर सायद यो खोज्नुपर्ने यही सरलनेस चाहिँ बाँचिराखिदियोस् लाग्छ सर डर चाहिँ के लाग्छ भने जब यो लडाइँ फेरि मान्छेको स्वभावमा कम्पिटिसन त छ हैन मान्छेले अघि लैजाने कारक तत्त्व पनि त्यही हो छ दिनको 2 घण्टा जति जिन्दगीमा आफ्नो लागि छुट्याइदिउँ किनकि आज मैले कहाँ इगो हाबी गरेँ आज कहाँ म सरल भएँ हैन त्यो चाहिँ दिनको 2 घण्टा आफैसँग बसेर हिँड्दिया भए म एउटा मेरो जिन्दगीको एउटा कुरा सुनाउँछु सर यो साहित्यभन्दा गहन कुरा छ तिमी तपाईँमा छ यो घटना छ क्या जिन्दगीको यहाँ लम्कीको एउटा केटी साथी हुनुहुन्छ अनि 2070मा पनि चुनाव भएन एउटा भयो दोस्रो संविधान सभा 70को चुनावको ताका हो अब हामीलाई त्यो पार्टीको गाडीहरूले ल्याइरहेको थियो त्यो म आज पनि झल्झली सम्झिन्छु त्यो कुरा फेरि आफूले गरेको गल्ती कस्तो याद आउँछ क्या उनी मभन्दा जुनियर थिइन् उमेरले सानै थिइन् उनको र मेरो एउटै सिट परेको थियो अनि म उनलाई तपाईँ भनिरहेको थिएँ उनी मलाई पहिला तिमी भनिरहेको थिएँ अनि ओके फाइन त्यस्तो किन गऱ्यो भने मलाई तपाईँ तिमीमा यो किन यत्रो भारी भयो भनेर आज पनि दुख्छ क्या अनि आइरहेको थियौँ अनि म तपाईँ भनिरहेको छु अनि मलाई तिमी भनिराखन् उमेरले पनि भन्न छैन उनी भन्दा सानै छिन् तर त्यो एउटा अनि पढ्दै जाँदाखेरि अनि के पढ्नुहुन्छ भनेर सोधेँ म एमबिए पढ्छु भन्ने टाइपको कुरा गरेँ अरे बिबिए पढ्छु भन्ने टाइपको कुरा गरेँ म त्यतिखेर लगभग अब इन्जिनियरिङको दोस्रो इयर क्रस भइसक्यो त्यस्तोतिर थिएँ अनि त्यस्तो हुँदा मैले के भने भालुवाङ आइसकेपछि मलाई त्यो ठाउँ पनि याद छ दाङ भालुवाङ पुगेपछि तपाईँ भोलि कुनै ब्याङ्कको हाकिम हुनुहुन्छ होइन भने हजुर हुन्छु अनि के भन्न खोजेको तिमीले भने अनि भोलि हजुरको ब्याङ्कमा आउने हरेक कस्टमरसँग तपाईँ भनेर बोल्नुपर्छ है भने भने त्यसको प्र्याक्टिस आजदेखि गर्नुहोस् न कस्तो हुन्छ भने क्या त्यो चाहिँ होइन सर यो होइन त्यो मलाई भनेको तँलाई मलाई त्यत्रो पिर्किन क्या उनले जे सुक्यो भन्दा पनि म त नै थिएँ नि त म किन एक्टिभ भएन म सुधार्ने तरिकाको लागि तारिफ गरेको तर त्यो चाहिँ मलाई आज पनि पोल्छ कि मैले नभने हुन्थ्यो नि त होइन एउटा त्यो लाग्छ हो यस्तो यो कुरालाई भने आजसम्म जो दुखिरह नि त्यो दुख्नेवालाले चाहिँ भने स्वाभाविक छोडिदिए पनि हुन्थ्यो भन्ने लाग्छ त्यो चाहिँ लाग्छ र अर्को कुरा ल हेर्नु न यो समाजको साइकोलोजीहरू सर राजनीतिमा कोही अरूको छोरो गयो त्यो त राम्रो राजनीतिज्ञ भन्छ आफ्नो छोरो पठाउन तपाईँ पनि रेडी हुनुहुन्न म पनि रेडी छैन मेरो बुवा पनि छैनन् जोगीको खुट्टा छुन जो पनि रेडी छ क्या समाजमा कस्तो साइकोलोजी छ हेर्नु तर आफ्नो छोरो जोगी भएको दिन हेरौँ त आफूलाई पनि भन्ने आँट छैन
आफूलाई पनि भन्ने आँट्छ तर भएको जोगीको खुट्टा छुने आँट्छ। हिमालको र नदी नाला सागरहरूको दृश्यको वर्णन गर्न सब तयार छन्, त्यो बस्तीमा बस्न गाह्रो छ। एक्ज्याक्टली सर, यो सिम्पल लजिकल्ली यति कुरा हिमालको पुरा बयान गरेर भन्छ नि त्यहाँ शिवशङ्कर भोलालाई बसाइदिने, आफू चाहिँ जिन्दगीमा यसो चैत वैशाखतिर जाने भन्ने चाहिँ छ सर। हो अब हामी अन्तिममा एमपी क्याडेट्सलाई सुन्न चाहन्छु एउटा रचनामा। एउटा है यहाँलाई मन परेको हुन्छ, सबै मन पर्छन्, तैपनि यो चिजको अहिलेको परिवेशमा यसको म यो सुनाउँ भन्ने केही मनमा लाग्यो। एउटा मेरो आफ्नै म आफूमाथि लेखेको गजल भन्छु, यो चाहिँ त्यही गजल सुनाएँ मैले। यो हेर्दा अगाडि सुनाएन सुनायो भन्नु केही फरक पर्दैन, रचना हो यो, सुनाउने सुन्ने कुरा भनिराख्नुहोस्। आज मलाई राम्रो गर्नु छ भोलि मर्नु छ, आज मलाई राम्रो गर्नु छ भोलि मर्नु छ, बस यति चाहना हो हाँसी हाँसी मर्नु छ, बस यति चाहना हो हाँसी हाँसी मर्नु छ, मैले यस कारण पनि कहिल्यै प्रतिस्पर्धा गरिनँ, मैले यस कारण पनि कहिल्यै प्रतिस्पर्धा गरिनँ, सोचेँ जिते पनि मर्नु छ हारे पनि मर्नु छ, मैले यस कारण पनि कहिल्यै प्रतिस्पर्धा गरिनँ, सोचेँ जिते पनि मर्नु छ हारे पनि मर्नु छ, तिम्रो तस्बिर जलाएँ तिम्रो पत्र जलाउँदैछु, तिम्रो पत्र जलाएँ तिम्रो तस्बिर जलाउँदैछु, स्टेपमा जाँदैछ, तिम्रो पत्र जलाएँ तिम्रो तस्बिर जलाउँदैछु, मर्नु पनि मलाई अलि अलि गरी मर्नु छ, मर्नु पनि मलाई अलि अलि गरी मर्नु छ, छोड्दै सपना छोड्दै यावत कुराहरू, छोड्दै सपना छोड्दै यावत कुराहरू, किन सोच्दैनस् ए जिन्दगी मर्नु छ, छोड्दै सपना छोड्दै यावत कुराहरू, किन सोच्दैनस् ए जिन्दगी मर्नु छ। यो गजल आफ्नै लाग्यो मेरो। यो अब भौतिक शरीर त यहाँले भने यसरी मर्दैन, तर यादहरू यसरी मर्नुपर्छ। यादहरू चाहिँ मर्नुपर्छ सर। एउटा लास्ट कुरा जोड दिउँ सर, एउटा अब हामीले स्वीकार्नुपर्ने कुरा चाहिँ के हो भने भौतिक शरीरमा हाम्रो एक्जिस्टेन्स चाहिँ रहन्छ सर। कस्तो भने साइन्सको सिम्पल उदाहरणबाट धेरै कुरै गर्नु पर्दैन। इनर्जी नाइदर बी क्रिएटेड नर बी डिस्ट्रोयड भनेर भन्छ भने इनर्जी नेचुरल हो, न उत्पादन गर्न सकिन्छ न नाश गर्न सकिन्छ भने हामी यहाँ आइसक्यो भने हामी शक्ति हौँ। एउटा हामी इलेक्ट्रोनै भए पनि एउटा त हो भन्यो भने यो चाहिँ छ हाम्रो भौतिक शरीरलाई जलाइने यो एउटा प्याटर्न हाम्रो क्रिमिनेसन त छ, बाँकी कुरा हामी चाहिँ छौँ यहाँ पछिसम्म छौँ रहन्छौँ हामी। त्यो आभास गर्ने चिज भयो। हो हिटलर रहिरहेको नि सर, कस्तो हिटलर जस्तो रहेछ हाम्रो मान्छेको बस्तीमा जीवित रहन हिटलर जस्तो पनि त भन्नु पर्यो त। गौतम बुद्ध सबै जीवित छैनन्, गौतम बुद्ध पनि छ। मैले भन्नु खोजेको कुरा गौतम बुद्ध बनेर हिटलर बनेर क्रियाकलाप समाजको लागि जे गरे तफसिलमा राखौँ होइन। यस्तो हो सर, जो आफूभित्र रह्यो र आफ्ना लागि मात्रै गर्यो नि त्यो जीवित रहेन क्या। हिटलर हामीले गर्ने जागिर आफ्नो लागि मात्रै हो। हामी किन भन्दाखेरि हजारौँ इन्जिनियर स्मरणमा रहँदैनन् यो किन भन्दाखेरि उनीहरू इन्जिनियरै आफ्नो लागि मात्रै बनेका हुन्। अब एउटा रिस्क हो नि सर जिन्दगीमा। इन्जिनियर भन्नुहोस्, इन्जिनियरको डिजाइन गर्दै गरेका मान्छेले लेखिरहनु पर्यो भने त्यो समय लेखेर कति आउँछ? 5,000 6,000 7,000 8,000सम्म हो एउटा आर्टिकलको। डिजाइनको त 10,000 क्रस छ। पब्लिकले वा मूल्याङ्कन गर्नेले कम मूल्य दिएको चिज नै मान्छेलाई चिनाउने वस्तु भयो। कम मूल्य भन्दा पनि जस्तो लेखाइमा पारिश्रमिक कम छ तर जीवित गराउने चिज त त्यो हो नि। यस्तो हो सर, एउटा यो अलिकति कार्यक्रमै छोटो परेर हो सर, नत्र यो बारेमा पनि मलाई एकदम क्लियर थाहा छ क्या यसको। कस्तो भने लगानी कहाँ गर्नुपर्ने भन्ने थियो क्या। आज यो 20,000 को प्यान्ट सर्ट जुत्ता लगाएर हिँड्यो भने म महेन्द्र उपाध्याय, इन्जिनियर महेन्द्र उपाध्याय, त्यही माथि त्यो भाषा युज हुन्छ होइन। यो आवरणबाट तयार भयो, तर हाम्रो दिमागमा हामीले त लगानी गरेनौँ नि सर। तर्क कस्तो दिन्छन् केही साथीहरू, यो हो भन्यो भने होइन मैले अघि युट्युब हेरेँ। युट्युब 5 मिनटको युट्युबले सबैको जज हुन्छ त। अब भनौँ न हाम्रो इतिहास, नेपालको इतिहासको जज होला त। तर अब यो छ सर, यो यसमा तपाईँलाई जति सुनिरहँ लाग्छ र तपाईँको सिर्जनाको निखारता र समातेको धार
अझै सशक्त भइराखोस्। समय अनुकूल हुँदैन, समय अनुकूल हामी भइदिनुपर्छ। महेन्द्रजीलाई मैले यो समयको अन्तिम उत्तरार्धमा फेरि पनि अनुरोध गरेँ। सर धन्यवाद। हामीलाई अहिलेसम्म यो हाम्रो गन्थन सुनेर बस्दिने, हजुरहरूकोमा लाग्ला नलाग्ला जीवनमा, तर यो सुनेर बस्दिने, हेरिदिने सबैलाई धन्यवाद है। र यस्तो सरको अब शनिबार मात्र खाली हुनुहुन्थ्यो, त्यही दिनमा बसेर यसरी टाइम निकालेर मलाई टाइम दिइदिनु भयो, यसका लागि सरलाई धन्यवाद। ल धन्यवाद। आदरणीय दर्शक तथा श्रोतावृन्द, हाम्रो अनुभूति एउटा शीर्षक र यस बसाइमा आउने अतिथिहरू प्रतिनिधि पात्र मात्रै हुनुहुन्छ। यो यहाँको अनुभूति हो। यो प्रत्यक्ष दृश्यमा र आवाजमा जोडिनुहुन्छ, यो यहाँहरू सबैको अनुभूति हो। यसलाई अझ सबैको अनुभूति सबैले छुन सक्ने कसरी बनाउन सकिन्छ भन्ने हामी सिकाइमै छौँ। यो मेरो सिकाइको प्रयासमा यहाँहरूले पनि हेरेर साथ दिइरहनु भएको छ र महेन्द्रजीहरू जस्ता अन्य जो आउनुहुन्छ मेरो निम्तोलाई स्वीकार गरेर अतिथिहरू, उहाँहरू सबै मलाई यो सिकाउने दौडमा मलाई सहयोग गरिरहनु भएको छ। यो सहयोग, यो उहाँहरूले गरिरहेको साथ समर्थनलाई मैले उच्च मूल्याङ्कन गरी सम्झिरहेको छु। अनुभूतिको आजको बसाइमा जीवनलाई हेर्ने दृष्टिकोणका बारेमा र सिर्जनाले दिने आत्मसन्तुष्टिका बारेमा र हाम्रो सिर्जनाले समाजमा पार्ने छापका बारेमा हामीले केही प्रयास गऱ्यौँ। यसमा यहाँको रचनात्मक सुझावको अपेक्षा राख्दै अनुभूतिको आजको श्रृङ्खलामा बिदा चाहन्छौँ। नमस्कार।